बुद्ध राज को जो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, लामो समय यो कोरोना महामारीले हामी प्रभावित भएका छौं र विशेष गरी यसको प्रभाव हरेक क्षेत्रमा छ। उद्योग व्यवसाय सबै कुरा चौपट स्थिति छ, तर बिस्तारै बिस्तारै भौतिक दूरी कायम गरेर यो कार्य पनि सञ्चालन भइरहेको अवस्था छ। लामो दूरीका गाडीहरु पनि सञ्चालन भएका छन्, तर पनि हामी आफै समयम र समयमित बन्न सकेनौ भने यसलाई सामान्य कुरा लिँदाखेरि त्यसले जटिल परिस्थिति सिर्जना गर्न सक्छ। पटक पटक स्वास्थ्य विज्ञहरूले यो कुरा जानकारी गराउँदै आएका छन्। यसमा हामी समयमा हुनु जरुरी छ। एकातर्फ मानिसका व्यापार व्यवसाय कर्म चौपटमा छ, त्यो एकातिर छ, अर्कोतर्फ मानसिक रूपमा मानिस निकै तनावमा छन् र मानसिक तनावकै कारणले धेरै मानिसहरूले आत्महत्या गरे। यो जटिल परिस्थितिबाट मुक्ति पाउन, मानसिक तनावबाट मुक्ति पाउन भगवान गौतम बुद्धले दिएको ध्यान, विपस्सना ध्यानको महत्त्व र गरिमा, योगको महत्त्व र गरिमा यी विविध सन्दर्भमा आज हामी गहनतम छलफल गर्दैछौँ। विशेष गरी वरिष्ठ समाजसेवी, वरिष्ठ उद्योगपति, आध्यात्मवादी चिन्तक नारायण प्रसाद अग्रवाल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ किमराज जी। आराम, तपाईले आराम हुनुहुन्छ? एकदम आराम छु। अब लामो समय लकडाउन लकडाउन सँगै बिस्तारै अब खुलेको अवस्था पनि छ, यो समय अवधि कसरी बिताउनु भयो, के भए कामहरू? यो जबदेखि यो लकडाउन लाग्यो तबदेखि मैले चाहिँ नि आफ्नो जीवन दिनचर्या चाहिँ नि एकदम आध्यात्मिक रूपमै नै लिने गएँ। मलाई त जस्तै फुर्सद भयो बिहान 4:30 बजे उठ्ने, त्यसपछि फेरि फ्रेस फ्रेस भएर 5:15 बजे प्राणायाम गर्ने, फेरि 6 बजे योगा गर्ने, 7:15 बजे चिया नास्ता गर्ने, फेरि 8 बजेदेखि 9 बजेसँग विपस्सना ध्यान गर्ने। त्यो हिसाबले फेरि जब मलाई फुर्सद भयो, लकडाउन थियो, बन्द थियो, दिउँसो पनि मनको शान्तिलाई, अशान्त मनलाई शान्त गर्ने यो आध्यात्मिक जुन भगवान् गौतम बुद्धले जुन हामीलाई विपस्सना ध्यान विधि सिकाउनु भयो, त्यसलाई मैले दिउँसो पनि साँझ पनि र उहाँ हाम्रा यसका भगवान् गौतम बुद्धका प्रतिनिधि बनाऊ या विश्व विपस्सनाचार्य श्री सत्यनारायण गोयन्कालले दिएका प्रवचनहरू सुन्ने, यस्तै गरेर र सामाजिक काममा हरदम चिन्तन राखेर आफ्नो दिनचर्या बिताइरहेको छ। अब नारायण प्रसादजी, तपाईँ एकजना वरिष्ठ उद्योगपति पनि हो, ठुला ठुला सिमेन्ट उद्योगदेखि लिएर अन्य उद्योगहरू यहाँकै नेतृत्वमा सञ्चालनमा छन्, तर पनि तपाईँ भगवान् गौतम बुद्धको यो विपस्सना ध्यानमा अत्यन्त सक्रिय भएको देख्छौँ, यस्तो खालको प्रेरणा कहाँबाट मिल्यो, कसरी आरम्भ गर्नुभयो? यो खेमराजी, यो तपाईँले बडा राम्रो प्रश्न सोध्नुभयो। यसको लागि के छ भने म पहिले पूजा पाठमा र आफ्नो ध्यानमा तमाम किसिमको ध्यानमा आफ्नो समय बिताउँदै थिएँ, तर धेरैजना मान्छेहरूले हाम्रा सन्धि साहबले सबैले भन्नुभयो तपाईँ विपस्सना ध्यान गर्नुहोस्, तपाईँको लागि बडा उत्तम यो ध्यान विधि हो, तपाईँको मनलाई अशान्त मनलाई शान्त गर्छ, मनलाई एकाग्र गर्छ र सकारात्मक सोचतिर ल्याउँछ। यो गरेपछि 2005 सन् 2005 सेप्टेम्बर 28 म 10 दिवसीय शिविर गर्न काठमाडौँ धर्मसिंहमा गएँ, त्यहाँ मैले ध्यान 10 दिनको गरेँ। वास्तवमा यो विपस्सना ध्यान एउटा प्राचीनतम ध्यान विधि हो। भगवान् गौतम बुद्धले जसरी भए पनि यो विधिलाई खोजेर निकाल्नुभयो र खोजेर निकालेपछि 2500 वर्ष अगाडि यो ध्यान विधि यो जनमानसमा कसरी जाओस्, आफै मात्र सीमित नरहेर समाजलाई, देशलाई, विश्वलाई चाहिँ नि चिनाउनको लागि उहाँले चाहिँ नि यसलाई बाँड्नुभयो, सबैलाई दिनुभयो, आफ्नो विद्यालाई चारैतिर फैलाउनु भयो।
तर 500 वर्षसम्म त यो विद्या बिस्तारै बिस्तारै 2500 वर्ष अगाडिदेखि 500 वर्ष अगाडिसम्म त यो फैलियो, तर त्यसपछि फेरि यो विद्या विलुप्त जस्तै भएको थियो। तर त्यो टाइममा सम्राट अशोकले ठाउँ ठाउँमा मान्छे साधक गुरुजीहरूलाई पठाएर देश विदेशमा यसलाई फैलाउनु भयो। त यो विद्या आएर बर्मामा गुरु शिष्य परम्परा गुरु शिष्य परम्पराबाट एकदम सलिड रूपमा त्यसलाई चाहिँ नि केही पनि नमिसाएर त्यसलाई जीवित राखे। त्यही विद्या चाहिँ नि हाम्रा अहिलेका जुन बितिसक्नु भएछ विश्वविपश्चाचार्य श्री सत्यनारायण गोयन्काजीले त्यो विद्या 1955 सन् 1955 यो विद्या हासिल गर्न 10 दिन शिविरमा बर्मामा जानुभयो। त्यसपछि 14 वर्षसम्म तपस्या समझ्नुहोस्, त्यहाँ ध्यानमा गुरुजीको साथ निरन्तर लागेर त्यो विद्यालाई सिकेपछि उहाँको मनमा पनि यही कुरा आयो। त गुरुजीको पनि त्यही इच्छा थियो कि यो भारतको विद्या जुन भारतमा उहाँले भगवान् गौतम बुद्धले देशना दिनुभएको थियो, शिक्षा प्राप्त गर्नुभएको थियो, त्यो विद्या भारतबाट विलुप्त भएको छ, तिमी जाऊ र त्यसलाई जसरी भए पनि यसलाई पुरा विश्वमा फैलाऊ भनेर एउटा मान्यता पनि थियो। उहाँ तिनीहरूको हाम्रा सयाजी उबाखुन गुरुजीको उनको सबैको मान्यता आइरहेको थियो कि 2500 वर्षपछि एउटा व्यक्तिले यो विश्वमा यस्तो बिगबिगी फैलाउँछ र यो विद्यालाई चरितार्थ गर्छ। त त्यो 1969 उहाँ भारत आउनुभयो। यो विद्या बिस्तारै बिस्तारै आज हामीले यो विद्या लिन सकेका छौँ, त्यसको प्रति हामी कृतज्ञ छौँ, भगवान् गौतम बुद्धको प्रति कृतज्ञ छौँ। र हामी कति भाग्यशाली छौँ भने भगवान् गौतम बुद्धको जन्मस्थली यो देवभूमि धर्म भूमिमा हामी जन्मेका छौँ। भगवान् विश्वविपश्चाचार्य श्री सत्यनारायण गोयन्काले जब यहाँ शिलान्यास गर्न धर्म जननीमा आउनुभयो थियो, यही भन्नुभयो थियो यहाँका मानिसहरू कति भाग्यशाली छन्, यस्तो भगवान् गौतम बुद्धको जन्मेको ठाउँमा तपाईँहरू जन्मिनु भयो र यो लाभ तपाईँहरूलाई अवश्य मिल्नेछ भन्ने मैले हेरेँ। तर मैले भन्ने गर्छु कि भगवान् गौतम बुद्ध यहाँ जन्मनु भयो तर चिराग तले अँधेरा जस्तै भयो। यो विपश्चना विद्या कसैलाई भन्दाखेरि यो वाट इज विपश्चना, विपश्चना भनेको के हो पुरै समझमा आउँदैन, किनभने हामीले भगवान् गौतम बुद्धको नाम त धेरै लिन्छौँ तर उहाँको विद्यालाई जबसम्म हामी सिक्दैनौँ, मानिस मानिसले सिक्छ तब गएर उनको मनमा आत्मबल मजबुती र त्याग करुणा मुदिता यो सबै पाउँछ। अब एउटा कुरा, मानिसहरू भगवान् गौतम बुद्धको जुन एउटा शिक्षा छ विद्या पारिधि गराउन गर्नको लागि इच्छुक हुन्छन् र अन्य विषयमा अध्ययन गर्ने इच्छुक हुन्छन्, तर त्यो विपश्चना ध्यानप्रति त्यति धेरै रुचि राख्दैनन्, यो के कारणले हो यो बताइदिनुहोस् त। यो वास्तवमा विपश्चना ध्यान विधि यो एउटा तपस्या हो। पहिलेका ऋषि मुनिहरू जब पनि गएर कन्दरामा गुफामा गएर ध्यान गर्ने र आफ्नो ज्ञान अर्जित गर्ने मनलाई एकाग्र गर्ने यो विद्या गर्थे, तर हाम्रो गौतम बुद्धले यो गृहस्थले पनि यो विद्या हासिल गर्न सक्छ भनेर एउटा घरबाट निस्केर 10 दिनको लागि न बोल्ने न चाल्ने न लेख्ने न पढ्ने गएर खालि ध्यान मात्रै गर्ने र मनमाथि नियन्त्रण गर्ने मनको अपरेसन गर्छन् त्यहाँ 10 दिनसम्म बसेपछि, यो तपस्या भएर यो हाम्रो विकारलाई हटाउने जब यो प्रयास त्यहाँ हुन्छ त त्यहाँ तकलिफ हुन्छ, तपस्या छ। त्यहाँ कुनै पिकनिक छैन, कुनै गान नाच छैन, कुनै भजन छैन, कुनै कीर्तन छैन, त्यहाँ त गएर तपस्या गरेर आफ्नो मनमाथि नियन्त्रण गर्ने विद्या हो। तर जस्तै तपाईँले भन्नुभयो यो विद्या अहिले चाहिँ नि बिस्तारै बिस्तारै विश्वमा यति रूप बृहत रूपले चलिरहेको छ। एउटा सत्यनारायण गोयन्काले 1969 भारतबाट सुरु गरेको आज लाखौँ लाख मान्छे चाहिँ नि यस विद्यालाई लिइरहेका छन्। यसको मतलब के छ भने जसले लिएछ त्यसले त्यसको लाभ प्राप्त गरेछ। जबसम्म हामी त्यो 10 दिनको शिविर अटेन्ड गर्दैनौँ र त्यसको विद्या हामी लिँदैनौँ तर त्यसको महत्त्वको बारेमा थाहा हुँदैनौँ। अब एउटा नारायण प्रसादजी, वास्तवमा अहिलेको परिस्थिति जटिल परिस्थिति छ किनकि यो कोरोना महामारीको कारणले धेरै मानिसहरू मानसिक तनावमा छन्,
हामीले बारम्बार यस्ता किसिमका कार्यक्रमहरूलाई समेट्ने प्रयत्न पनि गरिरहेका छौँ, किनकि सबैभन्दा पहिला मानसिक सन्तुलन सबैभन्दा ठुलो कुरा हो। यस्तो परिस्थितिमा मानसिक तनावबाट मुक्ति पाउनको लागि खास गरिनुपर्ने के हो यो बताइदिनुहोस् न। यो मानसिक तनावलाई मुक्ति गर्नलाई यो विपस्ना भन्छन् नि, तनलाई शरीरलाई ठिक गर्ने हाम्रो योग प्राणायाम, मनलाई ठिक गर्ने भनेको यो विपस्ना। विपस्ना यस्तो शब्द छ, यसमा गएपछि तपाईँको मनको अपरेसन हुन्छ। यसमा के छ भने, जानको विधि के छ भने, तिन पहिले त सिलको पालना गर्नुपर्छ। सिल भन्नाले के हुन्छ भने, मान्छे बुझ्दैनन्, एउटा आचार संहिता हो, झुठो नबोल्नु। त्यहाँ गएपछि 10 दिनसम्म बोल्न नदिने गुरुजीको स्पेसल निर्देशन यही छ कि जब बोल्दैनन् भने झुठो बोल्ने प्रश्नै हुँदैन, नै त मान्छेले अतिशयोक्तिमा केही शब्द अगाडि पछाडि बोल्छ र केही न केही शब्द तल माथि भइहाल्छ, त्यस कारणले बोल्नै दिँदैनन्। त्यहाँ झुठो नबोल्नु, नशालु पदार्थको सेवन नगर्नु। अब त्यहाँ गएपछि मान्छे केही पनि बाहिरको चिज, बाहिरको मान्छे भित्र जान सक्दैन, भित्रको मान्छे बाहिर जान सक्दैन, अनि नशालु पदार्थको सेवन त्यहाँ गर्नै पाइँदैन। त्यो एउटा चाहिँ नि सबभन्दा राम्रो, चोरी नगर्ने र हिंसा नगर्ने, त्यहाँ हिंसा गर्न पनि पाउँदैन, ब्रह्मचर्यको पालन गर्ने, मतलब व्यभिचार नगर्ने। यो 5 वटा शिरको जसले पालना गर्छ त्यसले विपस्ना ध्यान विधिमा जान सक्छ। र त्यसपछि के छ भने, समाधि गराउँछन् गुरुजीले। यसको टेक्निक के छ भने, 10 दिनको शिविरमा जाने, त्यसपछि हामीले समाधिस्थ हुनको लागि, मनलाई एकाग्र गर्नको लागि, अशान्त मनलाई शान्त गर्नको लागि आनापान विद्या गराउँछन् 3 दिनसम्म। आनापानमा के छ भने, यो हाम्रो सासलाई, जुन हाम्रो सास आइरहेको छ, गइरहेको छ, आउने सासलाई हेर्ने र जाने सासलाई हेर्ने, यथाभूत जस्तो छ त्यस्तो, त्यसमा केही थप्ने पनि होइन, केही लम्बा पनि गर्ने होइन, केही सानो पनि गर्ने होइन। जुन नाकबाट जे जस्तो सास आएछ त्यसैलाई हेर्ने। तर कस्तो हुन्छ भने, यो आनापान गर्दाखेरि मन कस्तो विचलित हुन्छ, कहिले भूतकालमा कहिले भविष्यकालमा भट्किरहन्छन्, अनि थाहा हुन्छ हामी 2 मिनटसम्म पनि आफ्नो मनलाई एकाग्र गर्न सक्दैनौँ। तर त्यही विद्या, यस्तो साइन्टिफिक विद्या हो, यो वैज्ञानिक विद्या हो, गएपछि 3 दिनसम्म खालि सास हेर्ने, तिम्रो मन भट्केछ, द्वेष नगर, फेरि आफ्नो श्वासमा ल्याऊ, फेरि तिम्रो मन भूतकालमा गएछ या भविष्यकालमा गएछ, आफ्नो मनलाई श्वासलाई आफ्नो श्वासमाथि ल्याऊ। यस्तो हेर्दा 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 3 दिनपछि जुन मन हामीलाई भट्काइरहेको थियो, यताबाट उता, उताबाट यता, कहिले भूतकाल, कहिले भविष्यकाल, कहिले जर्मनी, कहिले कसैसँग दुश्मनी, कसैसँग झगडा, त्यो जम्मै कुराहरू जब त्यो टाइममा आउँछ, त्यसलाई हामी बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै चाहिँ नि 3 दिनसम्म जब आनापान गरेपछि मन केही एकाग्र हुन्छ। र यो ओठ सास जहाँ हामी दिन्छौँ त्यसको यहाँ आएर केही केही संवेदना आउन थाल्छ, अनि मन थोडा एकाग्र हुन्छ। जुन मन हामीलाई भट्काइरहेको थियो त्यो मनलाई, मनबाट हामीले ए यता जा, ए यता जा, अब मनमाथि हाम्रो अधिकार हुन थाल्यो। त्यही मनको अपरेसन, भगवान गौतम बुद्धले के भनेछ, यो मन जहिले बडा चञ्चल छ, यो मन चञ्चल भएको हुनाले यसले के गर्छ, एकदम यदि सकारात्मक सोचमा गयो भने राम्रो काम गर्ने प्रेरणा दिन्छ, यदि नकारात्मकमा गयो भने तपाईँको एकदम विनाश गर्छ। है त, हात्ती छ जङ्गलमा हुन्छ, अरे खेतमा आइदियो भने पुरा गाउँको गाउँलाई बर्बाद गर्छ, तर त्यसले कन्ट्रोल गर्यो भने त्यसले धेरै सेवा गर्छ। त्यस्तै यो चाहिँ नि विद्या चाहिँ नि हाम्रो मनमाथि नियन्त्रण गर्ने विद्या यो सिकाउँछन्। त्यसपछि 4th दिन हामीले प्रज्ञामा जान्छ। प्रज्ञा भनेको के, प्रत्यक्ष ज्ञान। प्रत्यक्ष ज्ञान भन्नाले हामी अब हाम्रो नाकबाट संवेदना आयो, त्यो संवेदना पुरा शरीरमा हाम्रो गइरहेछ, कहिले स्थूल संवेदना, कहिले दुखद संवेदना, कहिले सुखद आउँछ, कहिले अदुख सुखद आउँछ, त्यो सबैलाई हेर्ने एउटा टेक्निक। अहिले आज हामीले कसैले भने भने केही बुझ्न सक्दैन, यो कुरा बुझाउनको लागि। त्यसै कारणले गुरुजी के भन्नुहुन्छ, 10 दिनको लागि यो विद्या सिक्नको लागि 10 दिनसम्म त्यहाँ आएर बसेपछि तपाईँ आफ्नो मनमाथि कसरी नियन्त्रण गर्नुहुन्छ। आज यो कोभिड-19 को बारेमा जुन तपाईँले भन्नुभयो, यो
बाट मुक्ति पाउन चाहिँ त्यो मनै हो सबभन्दा मनमा के भयो भयमा त्रास केही भयो भने अरे आज के छ मिडियाबाट या प्रचारकबाट या यस्तोबाट के भइदिएछ डर भइसके सबैलाई यो चाहिँ नि कोभिडले सबैलाई कसैले छुँदा बित्तिकै या कसैको आयो भने ध्यानै बित्तिकै तर मनमाथि नियन्त्रण भयो भने थोडा आफूलाई सजग रहने र यो कोभिड 19 जुन हामीले जनचेतना जगाएका छौँ कि चाहिने गरम पानी पिउने काढा पिउने तडा चाहिने इको स्प्रिनहरू दबाई खाने बुढापाकाहरूलाई आफ्नो दबाईको नियन्त्रण गर्ने त्यो रोज बिहान उठेर प्राणायाम योगा गर्ने बिहान उठेर गरम पानी खाने यो सब जुन विद्या छ जब मनलाई हामी स्थिर गर्न सक्छौँ त मन अनुसार मनले भन्छ यो गर तब तपाईँ त्यो काममा लाग्नुहुन्छ भने यो कोभिड 19 हामी मुक्ति पाउँछौँ र उद्योग धन्दाको बारेमा जुन अहिले हाम्रो 4-6 महिनासम्म वास्तवमा बन्द भयो यो बन्दले आजको अर्थतन्त्र विश्वको अर्थतन्त्र एकदम नष्ट नाबुद भइसकेछ हेर्नु भारतमै चाहिँ नै अहिले जिटिबी त्यो ग्रोथ इन्कमको घटाउँछ भने माइनसमा गइसक्यो -23 गइसक्यो त्यस्तै हाम्रो नेपालको त अर्थतन्त्र मेहनत भन्नै सक्दैनौँ उद्योग धन्दाहरूको के हालत छ जुन नफामा थियो त्यो आज उनको पुँजी नै समाप्त भइरहेको छ तर मैले के भन्छु भने यो समय हो समयलाई हामीले कहिले पनि निगेटिभ लिनु हुँदैन हुनसक्छ यसले पनि हामीलाई केही सकारात्मक सोच दिन्छ हामी यसबाट सङ्घर्ष गर्नुपर्छ आफूलाई ठिक राख्नुपर्छ दूरी बनाएर आफ्नो काम धन्दालाई हामीले छोड्नु हुँदैन अर्थतन्त्रलाई बलियो पार्नको लागि हामीले मेहनत गरेर र जुन हाम्रो निर्देशन छ 4 महिनासम्म हामी सिकिसक्यौँ सेनिटाइजिङ गर्ने गरम पानी पिउने दूरी बनाउने मास्क लगाउने यो हामीले गर्नै पर्छ र विपस्ना ध्यान जुन भगवान् गौतम बुद्धले दिनुभएछ 10 दिनको शिविरमा त्यहाँ अटेन्ड गरेपछि वास्तवमा धेरै माने अनमोल रत्न हो करोडौँ अरबौँ खर्च गरेर पनि त्यो रत्न पाउन सक्दैन म 2005 जबदेखि गएँ त्यसबाट मेरो मनमा मैले आफै महसुस गर्छु गुरुजीले के भन्नुहुन्छ धर्म धारण गर्नुपर्छ र धारण गरेर जब आफूलाई केही फाइदा आफूले महसुस हुन्छ तब त्यसलाई चाहिँ नै हामी अगाडि बढ्नुपर्छ र मैले आफै महसुस गरेको हुनाले म जहाँ पनि जति पटक पनि जुन कार्यक्रममा पनि चाहे म योगा सिकाउँदा चाहे प्राणायाम सिकाउँदा चाहे पनि सभा सोसाइटीमा पनि भन्दा मैले यही भन्छु भगवान् गौतम बुद्धले दिएको यो अनमोल विद्या हाम्रा विश्व विपस्नाचार्य सत्यनारायण गोयन्काले यति राम्रोसँग सरल भाषामा शुद्ध भाषामा सिकाउनु भएछ यसलाई सबैले धारण गर्नुपर्छ आफूमा लिनुपर्छ एक एक मान्छे ठिक हुन्छ भने आज यो अनाचार अत्याचार जुन बढिरहेको छ सबैले धीरे धीरे जब बिस्तारै बिस्तारै यसको प्रचार हुँदै जान्छ मान्छेको आचार विचार ठिक हुन्छ राजनीतिक व्यक्तित्वहरूलाई जस्तै हाम्रो धेरैजनालाई भन्दाखेरि हाम्रा गिरिजी लीला गिरिजीले पनि विपसना गर्नुभयो चाहिँ नि हाम्रो यता धेरैजना राजनीतिक व्यक्तित्वहरूले पनि विपसना गर्नुभयो उनको मनमा थोडा परिवर्तन आइरहेको छ त्यसै कारणले के भन्छु मैले चाहिँ उद्योगी होस् व्यापारी होस् निर्धन होस् गरिब होस् यसमा चाहिँ नि कुनै धर्म छैन धर्म धार्मिक बनाउँछ त्यो धार्मिक न हिन्दू न मुस्लिम न सिख न इसाई न जैन यो सम्प्रदायवादी छैन कुनै भगवान् गौतम बुद्धको नाम लिएर त्यहाँ शिक्षा दिइन्न खालि बोधि प्राप्त गर्ने बौद्ध धर्म भने पनि बोधि प्राप्त गर्ने यो बौद्ध धर्म हो तर यसलाई यति परिमार्जित गरेर सिकाइन्छ कि त्यसमा कुनै धर्मलाई चाहिँ नि छेडछाड गर्ने र धर्म के अरू त के भन्छ कट्टर हिन्दू बन्ने कट्टर मुस्लिम बन्ने कट्टर सिख भन्ने होइन यहाँ त के सिकाउँछ कट्टर धार्मिक बन्ने यो विद्या सिक्नुपर्छ यही मेरो सबैलाई भनाइ छ जस्तै अब नारायण प्रसाद जी तपाईँ एकजना वरिष्ठ उद्योगपति पनि हो तपाईँकै नेतृत्वमा थुप्रै उद्योगहरू सञ्चालनमा छन् र सँगसँगै धेरै श्रमिकहरूले त्यहाँ काम पनि गर्छन् यद्यपि आज तपाईँसँग उद्योग धन्दासँग सम्बन्धित भन्दा पनि तपाईँको अहिले पछिल्लो समयमा जुन एउटा अभिरुचि देखिया छ योग र ध्यान र सँगै विपसना ध्यानकै सन्दर्भलाई मैले बढी केन्द्रित गरिरहेको छु यो पछिल्लो समयमा तपाईँहरूले
होटल ठुल्ठुला होटलहरू र अन्य ठाउँमा पनि खुला ठाउँमा पनि गएर योगा सिकाइराख्नु भएको छ। यो पछिल्लो पिढी योगप्रति कतिको रुचि राख्छ र सँगै तपाईँका उद्योग धन्दामा काम गर्नेहरूले पनि योग सिक्ने अवसर पाएका छ कि छैनन्, यो सन्दर्भलाई जोड दिनुहोस् न। यो ठिक प्रश्न गर्नुभयो। यसमा के छ भने गुरुजीले हाम्रो भगवान् गौतम बुद्धले पनि के भन्छ, यसको पारमिता जबसम्म जग्दैन मान्छे यसमा जान सक्दैन। कुनै चिज जबसम्म स्वेच्छाले यसको चाहिँ नि प्रभाव बिस्तारै बिस्तारै यसको प्रभाव कति बढिरहेछ। 2000 भन्दा पहिले एउटा मात्रै सेन्टर थियो हाम्रो काठमाडौँमा धम्मश्रृङ्ग, तर आज 10-11 सेन्टर सञ्चालित भइसकेका छन्। सबै सेन्टरमा मान्छेहरू लागेर यसमा ज्ञान लिइरहेका छन् र यसको विस्तार बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। मान्छेले खोजिरहेछ मलाई ध्यान गर्न पाऊँ, तर ठाउँको कमी भएर फेरि नयाँ नयाँ सेन्टरहरू खुलिरहेछ। भारतवर्षमा त यहाँसम्म भएको छ, महाराष्ट्र सरकारमा प्रत्येक सामुदायिक विद्यालयमा सानो सानो बच्चाहरूलाई चाहिने आनापान सिकाउने र एउटा हल बनाएर बच्चाहरूलाई 4 घन्टाको 2 घन्टाको एउटा शिविर चलाएर सबैको मनलाई नियन्त्रण गर्ने, मनलाई स्योर बनाउने, यो विद्याबाट वास्तवमा मन मस्तिष्क शुद्ध हुन्छ, प्योर माइन्ड, सकारात्मक सोच आउँछ र त्यहाँ मेत्ता सबैलाई मित्र सबैको भलो होस् भन्ने एउटा भावना जाग्छ, करुणा जाग्छ, मुदिता जाग्छ, उपेक्षा र यो क्षमतामा रहने विद्या सिकाउँछ। विश्व प्रश्नाचार श्री सत्यनारायणले धेरै ठाउँमा उद्योगपतिहरूलाई पनि बसालेर यसको ज्ञान दिनुभएको छ। उहाँ पनि ठुलो उद्योगपति थिए आफ्नो टाइममा, बर्मामा टप 10 थिए र उनले भन्छन् उद्योगपतिहरूलाई कति दुःख छ यसको कुनै सीमा छैन। उनलाई त मान्छे धेर्छन् कि बहुत ठुलो मान्छे छ, तर उसको भित्र आत्मा कति दुःखी छ त्यो मैले बुझिरहेको छु। त्यस कारणले मैले तिमीहरूलाई के भन्छु भने तिमीहरू गएर विपस्ना ध्यानमा बस र विपस्नाले तिमीलाई के छ भने दुःख र सुखमा कसरी समतामा बस्ने, कसरी इक्विटीमा बस्ने र समतामा बसेपछि दुःख आए पनि नरुने, सुख आएपछि ननाच्ने, समतामा बस्ने र आफ्नो पारमिता जगाउनको लागि दान गर्ने, थोडा बहुत सहयोग गर्ने, निधिलाई जति पनि सहयोग गर्न सकिन्छ गर्ने र यसको जुन तपाईँले भन्नुभयो उद्योगका मान्छेहरू सबै क्षेत्रबाट त्यहाँ गइरहेका छन्, विद्यार्थी पनि गइरहेछन्, हाम्रा कर्मचारीहरू पनि कुनै कुनै जसको इच्छा जाग्छ जान्छ, कसैलाई जबरजस्ती, मैले आफ्नो छोरालाई पनि जबरजस्ती गर्न सकेको छैन किन, जब उसको पारमिता जाग्छ जब उसले भन् सोध्छ बुवाको त विचारमा धेरै परिवर्तन आएको छ, मैले पनि गरेर हेरौँ त वास्तवमा हो के, यो एउटा भावना जगाउनु र जाग्यो भने जस्तै तपाईँले आज यस्तो प्रश्न गर्नुभयो, यो कुरा राख्नुभयो र टिभीको माध्यमबाट मेरो कुरालाई सबैलाई जनाउनु भयो, धर्म प्रेमी, आध्यात्म प्रेमी, धर्म प्रेमी, योग प्रेमी, विपस्ना प्रेमीहरूले यसलाई सुन्छन्, उनको मनमा एउटा प्रेरणा जाग्छ, वास्तवमा यो गरेर हेरौँ त वास्तवमा हो के, यो सबैले विश्व प्रश्नाचार श्री सत्यनारायण गोयन्काले पनि माइग्रेन प्रेम भएको थियो, एकदम तक्लिफ भयो अनि एउटा साथीले उनलाई के भने तिमी मन सम्बन्धी बिमारी भएको हुनाले तिमीलाई यस्तो तिमीलाई रोग भइरहेको छ, तिमी गएर ध्यान गर, ध्यान गर्दा त्यतिकै भन्छ गुरुजीले के भने यो त मुक्तिको मार्ग हो, यो तपाईँको रोगहरू त बाई प्रोडक्ट हो सर, ठिक भइहाल्छ तपाईँहरू, के भन्छु तपाईँको माध्यमबाट यही भन्न चाहन्छु कि यो आफ्नो एउटा नियमित 10 दिनको शिविर गरेपछि विद्या सिकेपछि नसिकेसम्म कमसेकम आफ्नो युट्युबमा खोलेर आनापान लेखेर आनापान 10 मिनटको मात्र तपाईँ बिहान र साँझ गर्नुहोस्, तपाईँको मनमा धेरै स्थिरता आउँछ, अशान्त मनलाई शान्त गर्ने, एकाग्र बनाउने यो विद्या हो, तपाईँहरूले त्यसमा चाहिने लाग्नुपर्छ र योग र प्राणायाम मैले चाहिने 2005 को भन्दा पहिले चाहिने त्यही गुरुदेव हाम्राकोबाट चाहिने हामीले आर्ट अफ लिभिङमा बेसिक कोर्स पनि गरे, एडभान्स कोर्स पनि गरे, धेरै फाइदा भयो। 2005 म रामदेव बाबाको शिष्यमा गएर प्राणायाम योगा सिकेँ, अब त्यो सिकेपछि मैले आफूले के भनौँ, तपाईँ विश्वास गर्नुहुन्छ मलाई कति ठुलो दमकको रोग थियो, बिमारी थियो, कति किसिमको मैले
पीड़ा यता घुँडामा दर्द, कहिले कहाँ दर्द, कम्बरमा दर्द, यो सबै दर्दलाई मैले कति मजासँग निकाले। आज म 72 वर्षको उमेर हुँदा हुँदा पनि आफूलाई एकदम फिट र फाइन फाइन पाइरहेको छु। यो एउटा प्रेरणा जाग्छ मान्छेमा कि यो यता 72 वर्षको उमेरमा पनि यति राम्रोसँग तपाईँले आफ्नो दिनचर्या चलाइराख्नु भएछ र विपस्ना ध्यान योग प्राणायाम गर्नुहुन्छ भने तपाईँले गरौँ। यो तपाईँले जुन आज मिडियाको माध्यमबाट जुन खेमराजी गर्नुभयो त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब एउटा कुरा तपाईँ वास्तवमा 72 वर्षको उमेर भयो भने भन्नुभएको छ, तर अहिले पनि तपाईँ ऊर्जावान तरिकाले योग सिकाउन, ध्यान सिकाउन तपाईँ हरेक ठाउँ ठाउँमा पुग्नुहुन्छ। यो ऊर्जा के योगकै कारणले भयो? यो ऊर्जा मैले भने नि हजुर, यो के भएछ भने म 40 वर्षको उमेरमा यस्तो मलाई भइसकेको थियो कि डाक्टर कहाँ जाँदाखेरि डाक्टरले के भन्थ्यो भने अगाडि आउँदाखेरि गाडीमा दुईजना पहलवान लिएर आउनु है। मैले किन हो डाक्टर, किन मजाक गर्नुहुन्छ? डाक्टर डोङ्गाले भने होइन, दुईजनाले तिमीलाई उठाएर ल्याएर मेरो कुर्सीमा बसाल्छ अनि दुईजना त्यो पेट पनि ठुलो भइसक्यो, घुँडा पनि दुखेछ, एल्बो पनि दुखेछ, सबै चिज दुखेछ भने तिमी अब 10 वर्षपछि त उठ्ने बस्ने लायक हुनु नै हो। तब मैले के गर्नुपर्छ भन्दाखेरि उसले त्यही भने बिहानको 2 घन्टा आफ्नो शरीरको लागि देऊ, चाहे योगा गर, चाहे प्राणायाम गर, चाहे खेलकुद गर, चाहे मर्निङ वाक गर, चाहे ध्यान गर, 2 घन्टा जबसम्म समय दिँदैन ठिक हुँदैन। त्यसपछि म त्यो योगाको किताबहरू ल्याएर पढेँ र सिकेँ र 2005 1996 माधवजी आउनुहुन्थ्यो आर्ट अफ लिभिङका काठमाडौँबाट, उनले पहिले बेसिक कोर्स गराए, फेरि एडभान्स कोर्स गर्न काठमाडौँ भुली खेल गए, त्योबाट पनि मलाई जीविका प्राप्त हो। 2005 जब अब यो योग गुरु रामदेव बाबा र हाम्रा विश्व विपस्नाचार्यको चाहिने ध्यान विपस्ना ध्यान काठमाडौँमा गरेपछि त मलाई जस्तै एउटा ढोका खुलिहाल्यो। मैले धेरै किताबहरू पढ्थेँ, भागवत पढ्थेँ, गीता पढ्थेँ, रामायण पढ्थेँ, विष्णु पुराण पढ्थेँ, शिव पुराण पढ्थेँ र पढेर के हुन्थ्यो भने त्यसमा लेखेको छ जबै कुरा विपस्नाका कुराहरू सबभन्दा पुरानो किताब हाम्रो वेदमा पनि विपस्नाका कुराहरू लेखेछन्। तर यो विपस्ना विलुप्त भइसकेको थियो, विपस्नाका हाम्रा धर्मगुरुहरूले त्यसको अर्थ अर्कै लगाई लगाई एउटा धर्ममाथि चाहिँ नि गइसकेको थियो। विश्व विपस्नाचार्यले भन्नुहुन्छ कि मैले पादरीहरूलाई शिक्षा दिँदाखेरि पादरीहरूले भन्छ हाम्रो बाइबलमा पनि यो विपस्नाको कुरा छ, ज्ञान मुनिलाई कुरा सिकाउँदाखेरि ज्ञान मुनिहरूले पनि भन्छन् हाम्रो ज्ञान मुनिको ग्रन्थमा पनि विपस्नाको कुरा छ, मुस्लिमहरूलाई सिकाउँदाखेरि उनीहरूले भन्छ, धर्मगुरुहरूले भन्छन् अरे यो त कुरानमा पनि यो कुरा लेखेको छ, लेखेको त छ। तर जब यो विपस्ना ध्यान उनीहरूले 10 डेजको गरेपछि उनले बुझ्न सके वास्तवमा यो विपस्ना ध्यान भनेको के हो र हाम्रो जुन पहिलेका ग्रन्थहरूमा जुन लेखेका छन् त्यो हामीले अब यो आधारमा बुझ्न सक्छौँ भन्ने कुरा उहाँले बुझेका छन्। गुरुजीले भन्नुहुन्छ जसले जे जे सिकेछ भन्छन् ओहो यो विद्या त मेरो पनि साहित्यमा छ, मेरो पनि धर्ममा छ, गुरु साहिबमा भयो, गुरु नानकले पनि त्यही गुरु भन्छ, कवीरले पनि त्यही भन्छन्, जति जति पुराना हाम्रा ऋषि मुनिहरू छन् सबैको त्यही कुरा छ। तर भगवान् गौतम बुद्धले जनमानसमा सम्म त चल्यो हिन्दूहरूले जसरी पनि गुरु शिष्य परम्पराबाट विपस्नाचार्य सत्यनारायण गोयन्काले भन्नुहुन्छ मलाई माइग्रेन पेन नभएको भए म यो विपस्ना विद्या पाउने थिएन, म बडा भाग्यशाली छु कि यो विद्या पाएँ र यो विद्या मैले पनि बाँड्न सकेँ संसारमा ठाउँ ठाउँमा भन्ने कुरा भन्नुहुन्छ। र वास्तवमा यो विद्या कति फाइदामन्द छ भने म यसको शब्दबाट भन्नै सक्दिनँ, तै पनि भन्ने गर्छु कि यो विद्या तपाईँले जसरी भए पनि सिक्नुहोस्। यसैबाट फुल लभ, कम्पेसन, सिम्पेथेटिक र इक्वानिटी आउँछ। यो यसैले सिकाउनको लागि नै सत्य बोल्न, हिंसा नगर्नु, नशालु पदार्थको सेवन नगर्नु, यो दिनचर्यामा हाम्रो आयो भने आफै भावना चेन्ज हुँदै जान्छ। र हाम्रो योग र प्राणायाम, प्राणायाम त वास्तवमा एउटा औषधि नै हो। अब तपाईँको हेर्नुहोस् न, 7 प्राणायामका विधिहरू हाम्रो योग रामदेव बाबाले सिकाउनु भएको छ। अब तपाईँले भस्त्रिका गर्यो भने या त 7
करोड़ सेल्स छन् चाहन दा शरीरमा त्यो सेल्सहरु एक्टिभेट हुन्छ भस्त्रिका लामो सास अहिले नगरेसम्म 2 करोड 2.5 करोड 3 करोड मात्रै एक्टिभेट छन् बाँकी सिफिल भएर जान्छन् अनि ब्रोन्काइटिस तमाम किसिमका बिमारी हुन्छन् त्यसपछि तपाईँले यो अनुलोम विलोम गर्यो भने 72 करोड 72 लाख 10 हजार 310 नाडीहरू एक्टिभेट हुन्छन् यस्तो मैले तिनीहरू कति साइन्टिस्ट थिए भगवान् गौतम बुद्ध 2500 वर्ष पहिले पातञ्जली गुरु 2500 वर्ष पहिले जैन मुनि महावीर स्वामी 2500 वर्ष पहिले सबै नेपालमा जन्मेका हामी कति भाग्यशाली छौँ तर तिनको विद्या हामीले धारण गर्नुपर्छ जबसम्म हामी धारण गर्दैनौँ र त्यसलाई राम्रोसँग बुझ्दैनौँ तबसम्म हामीले वास्तवमा जुन फाइदा हामीले लिनुपर्ने हुँदैन तर बिस्तारै बिस्तारै हामी सकारात्मक सोच्छौँ आज तपाईँले जस्तो यो कुरा राख्नुभयो मैले राख्न पाएँ अरूले पनि सुन्छन् हुनसक्छ 2-4 जनाले पनि प्रेरणा पाएर विपसना ध्यानमा गयो भने म आफ्नो जीवन धन्य सम्झन्छु वास्तवमा यी वास्तवमा मेरो यो 2-4 शब्द को प्रेरणात्मक शब्द बोलेर सबैले कोही न कोही गएका छन् धेरैजना गएका पनि छन् भैरवाबाट पनि गएका छन् हाम्रो छोरी पनि गयो काठमाडौँबाट माइली छोरी र ज्वाइँसा पनि यसले ध्यानमा बसिराख्नु भएको छ काठमाडौँमा कोभिड एरियस टाइममा पनि धम्मसरिङमा धेरैजना गइरहेछन् त्यस कारणले मेरो के भनाइ छ भने यही यो एउटा मार्ग छ मलाई के लाग्छ मैले छोरालाई पनि भन्छु आज नोक्सान भइरहेछ नफा भइरहेछ जनतामा बस्छ यो समय परिस्थिति यो एकजनालाई होइन समय परिस्थिति आउँछ दुःखमा रुएर फाइदा छैन रुएर कहिले दिँदैन पेसेन्स राख र त्यसलाई हामी बिस्तारै बिस्तारै फेरि रिकभर गर्छौँ नफा नोक्सान जस अब जस जय विजय यो सब विधिको हात छ तर हामीले आफूलाई क्षमतामा राख्नुपर्छ र कसैको आशीर्वादले हामीलाई केही हुँदैन आशीर्वाद कसको छ आफ्नो हामी आफ्नै आफ्नो मनको आफै मालिक हौ जबसम्म हामीले मालिक भएर आफ्नो मनलाई आफ्नो कामलाई यो जम्मै कुराहरूलाई हामी गर्दैनौँ कसैको आशीर्वादले केही हुँदैन गुरुजीले बार बार भन्नुहुन्छ मैले आशीर्वाद त सबलाई दिन्छु सबै जगतको भलो होस् तर जे जसले यो कामलाई तपस्या गर्छ यो यो प्राणायाम गर्छ उसैले फाइदा हुन्छ त्यसैले त्यसले को रस लिन सक्छ र आनन्दित हुन सक्छ अब हामी करिब अन्त्यमा छौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ यद्यपि अहिले विपसना ध्यान गराउने अवस्था छ कि छैन सँगसँगै यसले जीवनमा पार्ने प्रभाव र अब हामी जुन एउटा चिन्ता र तनावमा छौँ यसबाट मुक्ति पाउनको लागि के गर्ने अन्त्यमा निचोडमा तपाईँले यो टेलिभिजन मार्फत अन्त्यमा के भन्नुहुन्छ धन्यवाद हाम्रो रेग्मीजी वास्तवमा तपाईँले राम्रो भन्नु कुरो मैले सबैसँग हात जोडेर यही भन्छु कि तपाईँहरू जसरी भए पनि 10 दिनको शिविरमा अटेन्ड गर्नुहोस् हेर्नुहोस् यो जरुरी छैन कि धम्मजननी लुम्बिनीमै गर्ने तपाईँले पोखरामा भए पोखरामा गर्नुहोस् नारायणघाट भए नारायणघाट गर्नुहोस् वीरगन्जमा छ धम्म तराई विराटनगरमा धम्म विराट काठमाडौँमा दिदी चिन्ता सेन्टर यता लुम्बिनीमा धम्मजननी सुर्खेतमा धम्म सुर्खेत धम्मखेत भनेर धेरै ठाउँमै सेन्टरहरू छ तर के छ भने त्यसमा अनलाइन पनि तपाईँ बुकिङ गर्न सक्नुहुन्छ अहिले 3 महिनासम्म त धम्मजननीमा सबैले कसैले पनि हामीले चलाएनौँ त 2 महिनापछि फेरि सबैले मनमा एउटा विचार गरे कि हामी दुरी बनाएर राखौँ सेनिटाइजिङ गरौँ प्रमाणपत्र लिएर कोभिडको प्रमाणपत्र लिएर र हामीले एकजनालाई मात्रै बसाल्ने त्यस्तै गरेर जस्तै 40 कोठा त 40 जनालाई मात्रै दिने 20 जनालाई 30 जनालाई दिने जस्तो क्यापेसिटी 1 कोठा बस्दा त्यो डबल नगर्ने डिस्टेन्सिङ बनाएर बस्ने र यो काम अहिले सब चलिरहेको छ त्यस कारणले यदि समय मिल्छ पारमिता जाग्छ भने यो ध्यान विधिमा जानुपर्छ र आफ्नो मन मस्तिष्कलाई चाहिने यसको मनको अपरेसन छ यसमा यसै कारणले गर्दैन अपरेसन थिएटरमा बाहिरको मान्छे भित्र जान सक्दैन ठिक छ महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु
आदरणीय दर्शक महानुभावहरु अहिले हामी प्रत्यक्ष संवाद गर्यौं वरिष्ठ समाजसेवी उद्योगपति जो अध्यात्मवादी चिंतक को रूप में पनि परिचित हुनुहुन्छ नारायण प्रसाद अग्रवाल र अहिलेको परिस्थितिमा विपस्सना ध्यान को महत्व र सँगसँगै योग र ध्यानले जीवनलाई कसरी बदल्न सकिन्छ र तनाव सबैभन्दा डरलाग्दो कुरा छ यसबाट मुक्ति पाउने उपाय के हो यी विविध सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौं उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी आर भाइलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु नमस्कार